हेलो एभ्रिवान वेलकम टु द भ्लग। यो भ्लग चाहिँ बेलागुडी सिमसारको रहेको छ, जुन चाहिँ चन्द्रगढीबाट 10 देखि 15 मिनटमा पुगिन्छ। हामी चाहिँ ब्रिजमा ओर्लेर फोटोसोटो खिच्यौँ। त्यसपछि बाटोबाटै यो खोला छ है भनेर देखिसक्दाखेरि पनि हामी चाहिँ लेट्स इन्जोय द एडभेन्चर भनेर खोला तैरेरै जाने डिसाइड गऱ्यौँ। त्यसपछि बाबु पनि इन्जोय गरेर पुरा यो चप्पल खोलिदिनु पानीमा जान्छु भन्दै थियो, तर हामीले खोल्न दिएनौँ। त्यसपछि फोटोसोटो खिचिसकेपछि बाबुसँग अलिक फन मोमेन्ट, त्यसपछि दिदीबहिनीहरू गएको थियौँ, यसो फोटोसोटो खिच्यौँ। यो भ्लग चाहिँ मैले 1 हप्तादेखि अब लुगा निको हुन्छ र बनाउँछु सोचेको। एनिवेज हामी चाहिँ झुलुङ्गे पुल पनि घुम्यौँ र घर फर्क्यौँ।